जय मसीह येशूको जय होस्। तपाईहरु सबैको भलो होस्। आज हामी हेर्दै छौं येशू नै प्रभु हुनुहुन्छ। अर्को भाषामा जीसस इज लॉर्ड अर्थात गॉड अथवा परमेश्वर येशू नै मालिक परमेश्वर राजाहरुका राजा। येशूको पोशाकमा लेखिएको थियो राजाहरुका राजा भनेर प्रभुहरुका प्रभु भनेर उहाँको पोशाकमै लेखिएको थियो। उहाँको परिचय त्यो। त्यसकारण आज हामी येशू नै प्रभु हुनुहुन्छ भन्ने बाइबलका पदहरूबाट हामी हेर्नेछौँ। अब प्रभु भनेको के हो त भन्दा प्रभु भनेको मालिक हो। प्रभु भनेको के हो? अधिकार भएको व्यक्ति हो, शक्ति भएको व्यक्ति हो, केही आफूसँग भएको व्यक्ति हो। ऊ चाहिँ मास्टर हो, ऊ रुलर हो, ऊसँग धेरै अथोरिटी छ, ऊसँग धेरै पोसेसन छ, सब थोक छ। यीशुले भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ। मत्ती 28 अध्यायको 18 भने यसकारण जाओ उहाँले मेरो नाममा जेसुकै मागे पनि तिमीहरूले पाउनेछौ भन्नुभयो। को? त्यो मालिकको नाममा। वा को मालिक? यीशु। मेरो नाममा तिमीहरूले जेसुकै मागे पनि पाउँछौ भन्नुभएको छ। अनि मेरै नाउँमा भूत धपाउन पाउँछौ भन्नुभएको छ। अनि उहाँको नाउँमा मुक्ति छ। उहाँ चाहिँ मालिक हुनुहुन्छ। येशूलाई धेरै व्यक्तिले येशूलाई आफ्नो प्रकारले पुकारे। कतिले गुरुज्यू भन्थे, कतिले रब्बी भन्थे, कतिले परमेश्वरको पुत्र भन्थे, कतिले मानिसको पुत्र भन्थे। तर धेरै जसोले प्रभु भनेर पुकारेका छन्। जस्तै कप्तानले आफ्नो नोकर बिरामी हुँदा येशूलाई पुकार्दाखेरि येशूले भन्नुभयो लामो कथालाई छोटो भनाउँदा म तिम्रो घरमा आउँछु भन्दा प्रभु तपाईँ मेरो घरमा आउनु पर्दैन, वचन बोलिदिनुहोस्, त्यो ठिक हुनेछ। एकजना कुष्ठरोगी थिए, उनले भने प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। येशूले भन्नुभयो स्योरली सर्टेनली आई विल, म इच्छा गर्छु तिमी निको भइज। अनि उसले पनि भन्थ्यो प्रभु मलाई निको पार्न सक्छ। पत्रुले जब माछा मार्दै थिए रातभरि माछा मारे एक पनि पाएनन्। त्यसपछि अनि येशूले भन्नुभयो दाहिनेतिर गएर जाल हान। पत्रुले दाहिनेतिर जाल हाने, येशूले भनेको माने अनि यति थुप्रो पाए। अनि उनले भने प्रभु मबाट जाइ जानुहोस् किनभने म पापी मानिस हुँ। उनले भने प्रभु उहाँ त मालिक हुनुहुँदैछ, माछामाथि उहाँको अधिकार रहेछ। अनि पत्रुले फेरि चाहिँ अनि प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमा आउने आज्ञा दिनुहोस् भनेका छन्। अनि पटक पटक प्रभु भनेका छन्। थोमाले जब शङ्का गरे, यीशु बौरी उठ्नु भएको छैन होला भन्ने कुरा गरे, शङ्का गरे। अनि त्यसपछि यीशु तिनी कहाँ देखा पर्नुभयो, हेर मेरो कोखामा भाला हानेको ठाउँलाई हेर, मलाई छौ, म उही हुँ, शङ्का नगर, विश्वास गर, धन्य हुँ ती नदेखिकन पनि विश्वास गर्ने। जब यीशुले भन्नुभयो थोमालाई, उनले भने मेरा प्रभु, मेरा प्रभु, मेरा परमेश्वर भनेर भने। वाह, मेरा प्रभु, मेरा परमेश्वर भने। पावलले जब दमस्कसको बाटोमा यीशुलाई भेटे, उनले ख्रिस्टियनलाई सताउँदै थिए, सौल नाउँ भएका मान्छेले, पछि तिनी पावल भए, उनले चाहिँ बाटोमा यीशुलाई भेटे। यीशुले भन्नुभयो अनि तिमी किन मलाई सताउँछौ? अनि पावलले भने प्रभु तपाईँ को हुनुहुन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? अनि दोस्रो शब्द पावलले भनेका छन् प्रभु अब म के गरौँ? तपाईँले प्रेरित 22 अध्याय हेर्नुभयो भने त्यो कुरा पाउनुहुन्छ। प्रभु तपाईँ को हुनुहुन्छ? प्रभु अब म के गरौँ? What shall I do, Lord? म कहाँ जाउँ, म के गरौँ भनेर पुरा आफ्नो जीवन अर्पण गरेका छन्। पावलले त्यसरी नै गरण गरेका छन्। पावलको गरण पनि त्यही नै हो। पावललाई अरू कसैले गरण गराएन। बप्तिस्मा पछि अननियाबाट बप्तिस्मा लिए पावलले, तर उनले डाइरेक्ट येशूसँगको जम्का भेटमा उनले यीशुलाई प्रभु भनी स्वीकार गरे। प्रभु तपाईँ को हुनुहुन्छ? अनि प्रभु म के गरौँ? उनले उनलाई अब सिधै प्रभु माने, सिधै मालिक माने, सिधै राजा मानिहाले सौलले। अनि त्यसपछि उनी पावल भए। त्यस कारणले यीशू प्रभु हुनुहुन्छ। सबैले त्यसरी पुकारेको पाउँछौँ, हामी अरू व्यक्तिले पनि पुकारेको हामी पाउँछौँ। यीशू ख्रिस्ट नै परमेश्वरको अदृश्य परमेश्वरको देखिने रूप हुनुहुन्छ। हिब्रूको पुस्तकमा हेऱ्यौँ भने, हिब्रूको पुस्तक हामीले 1:1-3 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ कि येशू नै अदृश्य परमेश्वरका दृश्य रूप हुनुहुन्छ भने त्यहाँ 1-3 हामी पाउँछौँ। हामीले यहाँ पाउँछौँ 1 प्राचीन कालमा हाम्रा पिता पुर्खासँग अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई
नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो र उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। येशूद्वारा नै सबै सृष्टि रच्नु पनि भयो। इवन्ना एक अध्यायको तीन र चारमा हेऱ्यौँ भने जे कुरा देखिए जे कुरा हुन आए सबै उहाँद्वारा नै हुन आए, उहाँ बिना केही पनि भनेन। ओ माई गाड, इवन्ना एकको तीन उहाँमा ज्योति थियो, तीन चारमा अनि उहाँबाट सबै कुरा बन्यो, उहाँमा ज्योति थियो, त्यो ज्योति मानिसहरूको जीवन थियो, सबै कुरा उहाँबाट हुन आयो। अब यहाँ भन्छ फेरि उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो, सबै सृष्टि येशूद्वारा रच्यो। कन्फ्युज नहुनुहोस्, इवन्ना एकको तीन, हिब्रू एकको दुई पद अनि तीनमा भने उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक रूप हुनुहुन्छ, प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्ना शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धिकरण भएपछि महिमित परमेश्वरको दाहिनेपट्टि विराजमान, उच्च विराजमान हुनुभयो। अब यीशु नै प्रभु हुनुहुन्छ भन्दैछु मैले, यहाँनिर भन्नुहुन्छ उहाँले अहिले शक्तिको वचनले सारा पृथ्वीलाई सम्हालिराख्नु भएको छ, उहाँद्वारा सृष्टि रचियो, उहाँ अदृश्य परमेश्वरको देखिने रूप हुनुहुन्छ। फिलिपले भने प्रभु हामीलाई पिता देखाइदिनुहोस्, यीशुले भन्नुभयो अहिले अहिलेसम्म तिमी मसँग छौ, अझै पिता हेर्न चाहन्छौ, मलाई देख्नेले पितालाई पनि देखेको छ। इवन्नाको पुस्तक हामीले 14 अध्यायमा त्यो पाउँछौँ, जसले मलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ। 9 पदमा हेऱ्यौँ भने फिलिपले 8 र 9 फिलिपले उहाँलाई भने हे प्रभु हामीलाई पिता देखाइदिनुहोस् यति भए हामीलाई पुग्छ। येशूले भन्नुभयो फिलिप यतिको समयसम्म म तिमीसँग छु तैपनि तिमीले मलाई चिन्दैनौ, जसले मलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ। अनि कसरी भन्न सक्छौ मलाई पिता देखाइदिनुहोस्, म पितामा छु पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन वाणी म तिमीहरूलाई भन्दछु त्यो मैले आफ्नो वाणी अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने पिताले आफ्नो काम गर्नुहुन्छ। मलाई विश्वास गर कि म पितामा छु पिता ममा हुनुहुन्छ, किनभने यी काम उहाँकै कामकै कि कामकै खातिर विश्वास गर। त्यस कारणले पिता ममा हुनुहुन्छ, म पितामा छु, अनि जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। त्यस कारण उहाँले पूर्ण रूपमा आफू परमेश्वर नै हुँ भन्ने दाबी उहाँले गर्नुभयो। त्यही दाबी गरेको कारणले उहाँलाई धेरै ठाउँमा सतावट पनि हामी आएको पाउँछौँ, उहाँलाई मार्न चाहेको कुरा हामी पाउँछौँ। हामीले युहन्नाको पुस्तकमा हेऱ्यौँ भने युहन्ना 10:30-33 युहन्ना 10:30-33 र 38 हामीले हेऱ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। म तपाईँलाई 30 लेख्छु, पिता र म एकै हुँ भन्नुभयो होइन, त्यसपछि 33 भन्नुभयो यहुदीहरूले उहाँलाई जवाब दियो असल कामको लागि हामी तिमीलाई ढुङ्गाले हान्दैनौ, किनभने उहाँले ढुङ्गाले हान्न खोजिरहेको थिए, किनभने उहाँले आफै परमेश्वर हुँ भन्ने दाबी गर्नुभएको, आफै पिता हुँ भन्ने कुरा दाबी गर्नुभएको है, ढुङ्गा उठाए। पिता र म एकै हुँ भन्दा बित्तिकै उहाँले 31 पदमा ढुङ्गा उठाए, उहाँले ढुङ्गा हान्दैनौ ईश्वर निन्दा गरेको कारणले, किनकि तिमी मानिस भएर पनि आफैलाई परमेश्वर तुल्याउँछौ। 33 तिमी मानिस भएर आफैलाई परमेश्वर तुल्याउँछौ। येशू परमेश्वर हुनुहुन्थ्यो, हाम्रो खातिर मानिस बन्नुभयो, हाम्रो खातिर मानिस भएर आउनुभयो, हाम्रा पाप धुनलाई, हामीलाई परमेश्वरसँग मिलाप गराउनलाई, मान्छे र परमेश्वरसँगको त्यो खाडललाई, त्यो पापको बन्धनलाई उहाँले तोडेर शान्ति स्थापित गर्न, मुक्ति दिन, मिलाप गराउन, पापी मानिसलाई पाप क्षमा दिन येशू यो संसारमा आउनुभयो। यहाँ भन्छ अनि ती मानिसले येशूले बुझिहाले ती मान्छे उसले त आफूलाई परमेश्वर भनी ठानिहाले भनेर। अनि 38 हेऱ्यो भने यदि म पिताका काम गर्दछु र पनि तिमीहरू ममाथि विश्वास गर्दैनौ भने काममाथि विश्वास गरेर तिमीहरूले थाहा पाउन सक्नेछौ कि बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ म पितामा छु अनि हामी एकै हुँ भन्ने कुराहरू भन्छ। पिता ममा हुनुहुन्छ म पितामा छु एकै हुँ। त्यसले गर्दाखेरि येशू प्रभु हुनुहुन्छ, येशु परमेश्वर हुनुहुन्छ, येशु मालिक हुनुहुन्छ। येशु हामीले अघि मैले भने सुरुमा प्रकाशको पुस्तकमा हामीले 19 अध्यायमा हेऱ्यौँ भने येशु नै राजाहरूका राजा प्रभुहरूका प्रभु भनेर उहाँको पोसाकमा लेखिएको थियो। अब जे पाए त्यही लेख्ने कुरो भएन पोसाकमा है, यो पोसाक जस्तो चिजमा है, लुगामा अर्थात् प्रकाश 19:16 आउँछौँ, उहाँका पोसाक र तिग्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ भनेर लेखिएको छ। उहाँ भनेको यीशु प्रकाश 19:16 राजाहरूका राजा प्रभुहरूका प्रभु उहाँ हुनुहुन्छ। हल्लुया हल्लुया, साँच्चै नै उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँ
प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, चङ्गाईकर्ता, जुटाउने, छुटाउने, बचाउने, निको पार्ने, शान्ति दिने, हामीलाई सब थोक दिने उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँ चाहिँ प्रभु हुनुहुन्छ। शङ्का कति पनि नगर्नुहोस्। यदि तपाईँ यीशुलाई यदि कसरी विश्वास गर्नुहुन्न, कन्फ्युजनमा हुनुहुन्छ भने म तपाईँलाई धेरै 20-25 पद दिएको छु कि यीशुलाई, यीशु नै प्रभु हुनुहुन्छ, यीशु नै परमेश्वर हुनुहुन्छ, यीशु नै राजाहरूका राजा हुनुहुन्छ, यीशु नै प्रभुहरूका प्रभु हुनुहुन्छ, यीशु पनि महा हुनुहुन्छ, महान हुनुहुन्छ। अनि यीशुलाई नै परमेश्वरले मेरा परमेश्वर भनेर पुकारेको पनि हामी पाउँछौँ। हिब्रूको पुस्तकमा हामीले हेऱ्यौँ भने एक अध्यायमा, दुई अध्यायमा त्यहाँनिर उहाँको प्रभुत्वको कुरा गरिएको छ। जस्तै म तपाईँलाई पढेर म सुनाउँछु है त। हिब्रू 1:8 भन्छ, पुत्रको विषयमा, अब स्वर्गदूतको अरूको विषयमा होइन, पुत्रको विषयमा उहाँ चाहिँ भन्नुहुन्छ भनेको पिताले भन्नुहुन्छ, के भन्नुहुन्छ, हे परमेश्वर तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ, न्यायको राजदण्ड तपाईँको राजदण्ड हो। अनि भन्न चाहेको कुरा के भन्यो, हे परमेश्वर भनेर पिता स्वयंले पुत्रको बारेमा भन्नुहुन्छ। पिता स्वयंले पुत्रलाई यति माथि उचाल्नु भएको छ कि यति माथि उचाल्नु, स्वयं पिताले नै परमेश्वर भनेर बोलेपछि सकियो नि त। यहाँ त्यही लेखेको छ Hebrews 1:8। त्यस कारणले आँखा खोलेर हेर्नुहोस्, आफ्नो बाइबल पढ्नुहोस्, खोल्नुहोस् कि पिता स्वयंले येशूलाई हे परमेश्वर भनेर, ओ माई गाड अथवा गड भनेर पिताले नै यीशुलाई गड भन्नुभएको छ, त्यति माथि उचाल्नु भएको छ। त्यस कारणले गर्दा यीशु ख्रिस हुनुहुन्छ, यीशु होइन। अब जस्तै एक दिन यीशुले चेलाहरूलाई भन्नुभयो, हरेकले आफ्नो भन्छन्, मलाई मान्छेले के भन्छन्, कतिले भने, कतिले अगमवक्ता भन्छन्, कतिले भन्छन् तपाईँ कोही एलिया भन्छन्, कोही एर्मिया भन्छन्, कोही के यसैया भन्छन्, कोही मरेका अगमवक्तामध्ये आए, कोही कोही फर्की आए भन्छन्। तर यीशुले भन्नुभयो, अरूले जेसुकै भनोस् तर तिमी चाहिँ के भन्छौ। अनि सिमोन पत्रुसले जवाब दिए Matthew 16:16, तपाईँ ख्रिस हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र, यु आर द लोर्ड, तपाईँ ख्रिस हुनुहुन्छ, यु आर क्राइस्ट द एनोइन्टेड वान, सेन्टेड वान, एपोइन्टेड वान। 17 यीशुले तिनलाई भन्नु, योनाको छोरो सिमोन तिमी धन्य हौ, किनभने मानिसबाट यो प्रकट भएको होइन, स्वर्गमा उनीहरूले मेरा पिताले प्रकट गर्नुभएको हो। म ख्रिस छु, म मसिहा हुँ, मानिसको लागि आशा हुँ, अन्धकारमा भएकाहरूको लागि ज्योति हुँ म। मसिहा भनेको के, एनोइन्टेड वान, एन्ड हि इज एनोइन्टिङ, हि इज द होप फर द होपलेस, लाइफ फर द डेथ, राइचनेस फर द सिनर्स, हिलिङ फर द सिक, ब्लेसिङ फर एभ्री वान। हरेकको लागि उहाँ आशा हुनुहुन्छ, आशिष हुनुहुन्छ, धार्मिकता दिने उहाँ हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, प्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, राजाहरूको राजा, प्रभुहरूका प्रभु अङ्कित छ उहाँको नाम, आमेन। अनि यहाँ भन्छ, तपाईँ ख्रिस हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र, जीवित परमेश्वरका पुत्र। हालेलुया, वू, थ्याङ्क यू लोर्ड, आई वर्शिप यु आर द लोर्ड गॉड, किङ अफ किङ्स, लोर्ड अफ लोर्ड्स, राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँलाई महिमा होस्, ओ महिमा दिनुहोस्, उहाँको नाउँलाई धन्यको भन्नुहोस्। त्यही भएर पिताले तिमीले यीशुको नाउँमा पितासँग जे मागौ उसलाई दिनुहुनेछ, यीशुको नाउँमा पितासँग। अनि त्यो नाउँ मध्यस्थकर्ता नाउँ, त्यो नाउँमा सबथोक छ, भूत भाग्ने, रोग निको हुने, त्यो नाउँमा सबैले घुँडा टेक्नुपर्छ। त्यो नाउँ धेरै शक्तिशाली नाउँ छ, धेरै शक्तिशाली नाउँ छ। हामीले यीशुलाई कतिपटक मार्न खोजेको बेलामा हामी पाउँछौँ, Yohana 5:18 यसरी बताइएको छ, म त्यो पनि तपाईँ हामी सबैका लागि पढिदिनेछु। Yohana 5:18 यसरी लेखिएको छ, यसकारण यहुदीहरूले यीशुलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सवा दिन भङ्ग गर्ने काम मात्र होइन तर आफूलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो, परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो, आफ्नै पिता भन्नुभएको थियो। वाओ, ओ कति राम्रो कुरा, परमेश्वरलाई उहाँले के भन्नुभएको थियो, आफ्नै पिता भन्नुभएको थियो, अनि परमेश्वरलाई आफू बराबरी भन्ने कुरा आइराखेको छ यहाँ है। अनि 19 भन्छ, साँच्चै म तिमीलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, पिताले जे गर्नुभएको देख्छ त्यहीमाथि गर्छ, किन पिताले जे गर्नुहुन्छ पुत्रले त्यही गर्छ। अब यहाँनिर आफूलाई फेरि होच्याएको कुरा पाउँछौँ, यतिले यीशुले आफूलाई यति होच्याउनु भयो, यति होच्याउनु भयो कि कमराको रूप धारण गर्नुभयो भन्ने पनि लेखेको छ। उहाँ प्रभु भइकन, मालिक भइकन, सृष्टिकर्ता भइकन
उहाँ ओ त्यति महान राजाहरूका राजा भइकन प्रभुहरूका प्रभु भइकन तर होचिउनु भयो आफैलाई है। फिलिपी दुई अध्यायमा हेऱ्यौँ भने दुई को पाँचले भन्छ तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्टको मन ख्रिस्टमा थियो। वा कस्तो मन हो यीशुमा भएको कस्तो मन हो हेरौँ है त। परमेश्वरको रूपमा भएर पनि परमेश्वरको स्वरूपमा परमेश्वर जस्तै परमेश्वर बराबरी भएर पनि उहाँले परमेश्वर बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वर बराजस्ती भनेर आफू घमण्ड गर्नु भएन। त्यस्तो ठुलो कुरा ठानेर यो म परमेश्वर बराबर हुँ भनेर पक्रिराख्ने वस्तु जस्तो पक्रेर आफ्नो पद पक्रेर कुर्ची पक्रेर बस्नु भएन। नेपालमा जस्तै कुर्चीको लागि ताना तान हानाहान मारामार हुन्छन् कुर्चीमा बस्नै पर्ने त्यस यहाँनिर परमेश्वर बराबर भनेर उहाँले ठान्नु भएन। त्यस्तो वस्तु जस्तो चाहिँ ए मेरो सिट अब म छोड्दै छोड्नुहुन्न भन्ने यस्तो मान्नु भएन। सात तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनुभयो। वाओ मानिसलाई बाटो देखाउन मुक्ति दिन स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाउँ हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि भएको अथवा नरकमा हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। येशूको नाममा हरेक प्राणीले जीवित जीवात सब मान्छेदेखि लिएर सबले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। रोमी 10:9-10 बताइएको छ यदि तिमीलाई येशूलाई प्रभु हो भने आफ्नो हृदयमा विश्वास गर्यौ मुखले स्वीकार गर्यौ पिताले येशूलाई मरेकाबाट जीवित पार्नुभयो भने विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ तिम्रो मुक्ति हुनेछ। किनभने मान्छेले हृदयमा विश्वास गर्छ मुखले स्वीकार गर्छ ऊ निर्दोष ठहरिन्छ। 13 भन्छ उहाँको नाउँ पुकार्ने हरेकले मुक्ति पाउँछ। येशूलाई प्रभु हो भने स्वीकार्यौँ मुक्तिदाता हो भने स्वीकार गर्यौँ भने हाम्रो मुक्ति त्यसैमा छ। पत्रुसले जब प्रेरितको पुस्तक हामीले 10 कर्नेलियसको घरमा गए कर्नेलियसको घरमा गएर के घोषणा गरे येशू नै ख्रीष्ट हुनुहुन्छ भनेर उनले घोषणा गरेको हामी पाउँछौँ। प्रेरित 10 हामी पाउँछौँ 10:36 पाउँछौँ तर हरेक जातिमा जो उहाँसँग डराउँछ उचित काम गर्छ त्यो उहाँको सामान्य ग्रहणयोग्य हुन्छ। परमेश्वरले इजरायललाई पठाउनु भएको सन्देश अर्थात् ख्रिस्टद्वारा प्रचार गरिएको शान्तिको सुसमाचार तपाईँलाई थाहा छ उहाँ नै सबैका प्रभु हुनुहुन्छ। अनि त्यसपछि तलपट्टि भन्छ 38 कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो उहाँ सुकर्म गर्दै दियावलोसबाट फेलिएका निको पार्दै हिँड्नुभयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अनि त्यसपछि 40 हुन्छ उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनुभयो र प्रकट गर्नुभयो है। अनि त्यहाँनिर येशू हाम्रालाई मर्नुभयो धेरैले मारे जीवित भयो उठ्नुभयो। वाओ वाओ त्यसले गर्दाखेरि येशू प्रभु हुनुहुन्छ येशू परमेश्वर हुनुहुन्छ येशू मालिक हुनुहुन्छ येशू हाम्रो राजा हुनुहुन्छ। अब यहाँ फिलिपी 2 जब हामीले हेऱ्यौँ भने आफूलाई परमेश्वर बराबरी जस्तो राख्ने वस्तु जस्तो ठान्नु भएन भनेछ बराबर ठान्नु भएन। अर्को भाषामा यति होचिनु भयो कि उहाँले त्यो अधिकारलाई प्रयोग गर्नु भएन परमेश्वर भएर पनि उहाँले मानिसको रूप धारण गर्नुभयो कमाराको रूप धारण गर्नुभयो। अनि यहाँ भन्छ अब बराबर भने के हो सेम साइज सेम क्वालिटी सेम क्वान्टिटी सेम क्यारेक्टर सेम नम्बर एभ्रिथिङ चाहिँ इक्वल हो इक्वल बराबर लाइक अ गड परमेश्वर त्यो भनेको त्यहाँनिर बराबर हुनुहुन्थ्यो सेम साइज सेम क्वालिटी सेम क्वान्टिटी सेम पावर सेम अथोरिटी सेम भनौँ न चरित्र सेम क्यारेक्टर एभ्रिथिङ वाज इन पावरफुल बट हि लेफ्ट बिहाइन्ड एभ्रिथिङ उहाँले ती सबै कुरा पर राखेर रा, आफूलाई कमाराको रूप धारण गर्नुभयो परमेश्वर भएर होच्याउनु भयो। त्यस कारणले एउटा कुरो जो होचिन्छ त्यो अति उच्च हुन्छ जो आफूलाई उच्च पार्छ त्यो होचिनेछ हाम्रै प्रभुले भन्नुभयो। हालेलुया त्यसले गर्दा येशू प्रभु हुनुहुन्छ येशू मुक्तिदाता हुनुहुन्छ येशूको नाममा बाहेक अरू कुनै नाममा मुक्ति छैन भनेर प्रेरित 4:12 लेखिएको छ। त्यस कारण येशू प्रभु हुनुहुन्छ जिजस
इज लोर्ड हुनुहुन्छ प्रियहरु. त्यसैले उहाँको नाउँ पुकार्नेलाई उहाँले के दिनुहुन्छ? मुक्ति दिनुहुन्छ. हालेलुया. उहाँले एकचोटि आफैले के भन्नुभयो? योहन्ना 13:14 म मालिक प्रभु भएर पनि तिमीहरूका खुट्टा धोए भने तिमीहरूले पनि यसै गर्नुपर्छ, एकअर्काको लागि सेवा गर्नुपर्छ, खुट्टा धुनुपर्छ भन्नुभयो. म मालिक र प्रभु भइकन तिमीहरूको सेवा गरेँ भन्नु. हालेलुया. है, त्यस कारणले जिजस इज गड, जिजस इज लोर्ड, जिजस इज लोर्ड. इमेन. तर उहाँ चाहिँ नम्र, कमलो, अनुग्रही, भालो र असल हुनुहुन्थ्यो. पापीलाई उहाँ क्षमा दिनु, प्रभु भइकन पनि पापीसँग खानपान गर्नुभयो, प्रभु भइकन पनि चेलाहरूको खुट्टा धुनुभयो, प्रभु भइकन पनि कमाराको रूप धारण गर्नुभयो, प्रभु भइकन पनि उहाँले साधारण काम गर्नुभयो, प्रभु भइकन पनि उहाँले त्यो चाहिँ पोजिसनलाई आफ्नो पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन. उहाँले चाहिँ सबै त्यो उ गर्नु. है, त्यसले गर्दाखेरि येशु प्रभु हुनुहुन्छ. तपाईँ यसमा कति पनि कन्फ्युज नहुनुहोस्, येशुले तपाईँलाई धेरै माया गर्नुहुन्छ. अनि जसले येशु नै प्रभु भन्छ त्यही मात्रै पवित्र आत्माबाट आएको हो. यहाँनिर 1 कोरिन्थी 12 हामीले हेऱ्यौँ भने 1 कोरिन्थी 12:3 हेऱ्यौँ भने यहाँ के लेखेको छ भने, यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले पनि येशु श्रापी दोष भन्दैन, तर पवित्र आत्माद्वारा मात्र येशु नै प्रभु हुनुहुन्छ भन्न सक्छ. येशु नै प्रभु हो भन्ने कसले भन्न सक्छ? पवित्र आत्माले भरिएको मान्छेले येशु नै प्रभु हो भन्न सक्छ. येशुलाई प्रभु भन्नु, येशुलाई मालिक हो भन्नु, येशु मुक्तिदाता भन्ने मान्छे कहिले झुटा हुन सक्दैन, किनभने त्यो पवित्र आत्माबाट भन्यो. येशु नै प्रभु हुनुहुन्छ. वा हेर्नु त, 1 कोरिन्थी 12:3 त्यही भन्छ. अनि दुष्ट आत्माले कहिले पनि येशु प्रभु हुनुहुन्छ भन्न सक्दैन. भूतहरूले त कहिले घोषणा गर्न सक्दैन, दुष्टले गर्न सक्दैन त्यस्तो. मात्र येशु प्रभु हुनुहुन्छ भन्ने काम पवित्र आत्माले भरिएको, परमेश्वरले चलाएको, परमेश्वरको मान्छेले मात्रै येशु प्रभु हुनुहुन्छ भन्छ. ओ आई लभ जिजस लोर्ड, जिजस इज लोर्ड गड. हालेलुया, हालेलुया. त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हामीलाई एकदमै अनि आशिष दिनमा तयार हुनुहुन्छ. आमेन. त्यही भएर येशुले भन्नुभयो, तिमीले मलाई प्रभु प्रभु भन्छौ, मैले भने मान्दैनौ भने किन प्रभु भनेको भनेर लुका 6:46 हुन्छ. यदि मैले भने मान्छौ भने, प्रभु भन्छौ भने मैले भनेको मान, आज्ञाकारी हौ. आमेन. हामीले अर्को ठाउँमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर Ephesians 1:20-21 यीशुले के भनेको छ? Ephesians 1:20-21 हामी पाउँछौँ, जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले परमेश्वरले ख्रिस्टलाई नै मरेकाबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन अधिकार शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नआउँछन् ती सबैमाथि उहाँलाई राख्नुभयो. वाओ, यस युगका मात्र होइन आउने युगका पनि के शासन अधिकार शक्ति राज्य यस युगका मात्र आउने सबै उहाँमाथि येशुमाथि राख्नुभयो. अनि येशुले त्यो मण्डलीलाई दिनुभयो अधिकार. आमेन. त्यो अधिकार अहिले मण्डलीलाई छ, कम्प्लिटली अधिकार येशुमा छ. हामी येशुको शरीर हौँ. अनि यहाँ तलपट्टि भन्छ परमेश्वरले सबै कुरामा पाउमुनि राखिदिनु भयो. पाउ भने के? उहाँ ख्रिस्टको शरीरको अङ्ग, त्यो चाहिँ मण्डली. पाउमुनि राखिदिनु भयो मण्डलीको निम्ति नै, उहाँले नै सबै कुराको शिर. अब मण्डलीलाई, मण्डलीको निम्ति उहाँले नै सबै कुराको शिर बनाउनु. अब येशु ख्रिस्ट सबै कुराको शिर हुनुहुन्छ. अनि येशु नै शासक अधिकारीवाला व्यक्ति शक्ति र राज्य सबै उहाँको. आमेन. सबैले मसँग भन्नुहोस्, शासन अधिकार शक्ति राज्य येशुको होइन, आउने युगको पनि सब येशुको. आमेन. आमेन. अनि सबै कुरा उहाँले मण्डली उहाँले राखिदिनु भयो अनि सबै कुराको शिर बनाउनु भयो. कसलाई? मण्डलीको निम्ति येशुलाई नै सबै कुराको शिर बनाउनु भयो. जुन हामी येशु ख्रिस्टको शरीर, येशु ख्रिस्ट शिर हुनुहुन्छ. जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो, उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ. आमेन. त्यस कारणले येशु नै प्रभु हुनुहुन्छ. येशु, जिजस इज लोर्ड. हालेलुया. त्यस कारणले येशु नै प्रभु मान्नु धेरै आशिषको कुरा हो, धेरै राम्रो कुरा हो. प्रेरितमा जब सिलास र पाउल र सिलास जेलखानामा थिए, उनीहरूले गीत गाउँदा जेलखानाको सबै भूकम्प गए, सबै बन्धनहरू खुले. अनि त्यसपछि उनीहरूले एउटा भजन गाउँदा त्यहाँनिर धेरै अचम्म भयो. अन्तमा उनीहरूले भने हामीले मुक्ति पाउन के गर्नुपर्छ? किनभने येशु ख्रिस्टमा विश्वास गर्नुहोस्, तपाईँले तपाईँका परिवारले मुक्ति पाउनुहुनेछ. आमेन. त्यस कारणले मुक्ति पाउन, छुटकारा पाउन, विजय पाउन, अनन्त जीवन पाउन
स्वर्ग राज्य को परमेश्वर को नागरिक होना यीशु नै प्रभु हुनुहुन्छ, यीशु नै सबथोक हुनुहुन्छ। त्यसैले यीशु तपाईलाई हर पल चाहिन्छ, हरेक दिन चाहिन्छ। यीशु असल हुनुहुन्छ, यीशु प्रभु हुनुहुन्छ। यीशुले भन्नुभयो, थाकेकाहरू म कहाँ हो, बोझले दबिएकाहरू म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, किनभने मेरो जुवा हलुङ्गो छ, मेरो भारी हलुङ्गो छ, अनि म विनम्र र कोमल छु। राजाहरूका राजा, प्रभुहरूका प्रभु, मालिक, गोठालो हाम्रो प्रभु विनम्र र कोमल हृदयको हुनुहुन्छ। अनि तपाईँलाई माया गर्नुहुन्छ, त्यो बोझ तपाईँले होइन उहाँ बोक्न चाहनुहुन्छ र तपाईँलाई आशीष दिन चाहनुहुन्छ, तपाईँको जीवन बदल्न चाहनुहुन्छ, तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, तपाईँलाई अधिकार दिन चाहनुहुन्छ, तपाईँले यसले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्नुहुन्छ, अनि तपाईँसँग भएर संसार बदल्न चाहनुहुन्छ। हालेलुया! यसैले अगाडि बढ्नुहोस्, यसु तपाईँसँग हुनुहुन्छ। जिजस इज लोर्ड, यसु परमेश्वर हुनुहुन्छ, यसु नै प्रभु हुनुहुन्छ। Amen.